नमस्कार साथीहरु स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा साथीहरु तपाईहरुले एनटीसीको सिम प्रयोग गर्नुहुन्छ र तपाईहरुलाई कुनै पनि समयमा आफ्नो एनटीसीको सिममा भएको ब्यालेन्स अर्को एनटीसीको सिममा ट्रान्सफर गर्नुपर्ने हुन्छ र साथीहरु त्यस्तो अवस्थामा तपाईहरुले ब्यालेन्स ट्रान्सफर गर्दा तपाईहरुलाई सेक्युरिटी कोडको आवश्यक पर्छ साथीहरु तपाईहरुले सेक्युरिटी कोड बिना तपाईहरुले ब्यालेन्स ट्रान्सफर गर्न सक्नु हुँदैन तर साथीहरु आजको भिडियोमा म तपाईहरुलाई सेक्युरिटी कोड बिना एनटीसीको सिमबाट अर्को एनटीसीको सिममा ब्यालेन्स ट्रान्सफर गर्ने तरिका सिकाउन गएको छु र साथीहरु भिडियो सुरु गर्नु भन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनु होला साथीहरु र साथीहरु तपाईहरुले एनटीसीको सिमबाट अर्को एनटीसीको सिममा ब्यालेन्स ट्रान्सफर गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा नेपाल टेलिकमको एप्लिकेशन इन्स्टल गर्नुपर्ने साथीहरु र तपाईहरुले नेपाल टेलिकमको एप्लिकेशन इन्स्टल गरिसकेपछि तपाईहरुले त्यसमा साइन अप गरेर लगइन गर्नुपर्ने हुन्छ साथीहरु तपाईहरुले साइन अपमा गएर तपाईहरुले आफ्नो मोबाइल नम्बर र नयाँ पासवर्ड राखेर त्यसमा लगइन गर्न सक्नुहुन्छ साथीहरु र लगइन गरिसकेपछि तपाईहरुले त्यो एप्लिकेशनलाई ओपन गर्न सक्नुहुन्छ साथीहरु र ओपन गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुले यहाँ विभिन्न अप्सनहरु मध्ये तपाईहरुले यहाँ ट्रान्सफर ब्यालेन्सको अप्सन देख्न सक्नुहुन्छ तपाईहरुले यहाँबाट ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ र साथीहरु ब्यालेन्स ट्रान्सफर गर्नको लागि तपाईहरुले एक पटक यसमा क्लिक गर्नु होला ट्रान्सफर ब्यालेन्सको अप्सनमा क्लिक गर्नु होला साथीहरु यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुले यहाँ मोबाइल नम्बरको अप्सन र अमाउन्टको अप्सन देख्न सक्नुहुन्छ र साथीहरु तपाईहरुले अब कुन मोबाइल नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्न चाहनु भएको छ त्यो मोबाइल नम्बर यसमा राख्नु होला तपाईहरुले एनटीसीको मोबाइल नम्बर राख्नु पर्नु हुन्छ तपाईहरुले एनसेलमा गर्न सक्नु हुँदैन तपाईहरुले एनटीसीको मोबाइल नम्बर यसमा राख्न सक्नुहुन्छ साथीहरु यसरी पठाउन चाहनु भएको मोबाइल नम्बर यसमा राखिसकेपछि तपाईहरुले अमाउन्टको अप्सनमा तपाईहरुले अब कति रकम पठाउन चाहनु भएको छ तपाईहरुले कति रुपैयाँ पठाउन चाहनु भएको छ त्यो यसमा टाइप गर्न सक्नुहुन्छ जस्तै कि म तपाईहरुले देखाउनको लागि आरएस 10 रुपैयाँ ब्यालेन्स ट्रान्सफर गरेर देखाउन गएको छु मैले 10 रुपैयाँ टाइप गरेँ त्यसपछि तपाईँहरूले यो ओकेको अप्सन र क्यान्सलको अप्सन देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले यो ओकेको अप्सनमा एकपटक क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँहरूको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ साथीहरू तपाईँहरूले त्यो ओटिपी कोड यसमा टाइप गर्नुपर्ने हुन्छ टाइप गरिसकेपछि तपाईँहरू यहाँ कन्फर्मको अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले यो कन्फर्मको अप्सनमा एकपटक क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँहरूले सजिलैसँग सेक्युरिटी कोड बिना ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले ब्यालेन्स सक्सेसफुल ट्रान्सफरको अप्सन देख्न सक्नुहुन्छ यसरी नै तपाईँहरूले सजिलैसँग सेक्युरिटी कोड बिना ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ र साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन कलमा टच गर्नु भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु हस्त नमस्कार।